नमस्कार, यो हो न्युज 24 टेलिभिजन प्राइम टाइम न्युजमा स्वागत छ। प्रतिपक्षीय दलहरूको अवरोधका कारण आजको संसद बैठक चल्न सकेन। सभामुख कृष्णबहादुर महराले पटक पटक आग्रह गर्दा पनि प्रतिपक्षी सांसदहरूको लगातार 40 मिनटसम्म संसदीय सर्वोच्चता कायम हुनुपर्ने भन्दै नाराबाजी गरेपछि संसद स्थगित गर्नुपरेको थियो। प्रतिपक्ष दल नेपाली काङ्ग्रेस र राष्ट्रिय जनता पार्टीबीच पहिले नै संसद अवरोध गर्ने सहमति भएपछि आजको संसद स्थगित गर्न सभामुख बाध्य भएका हुन्। दुईवटा माग राखेर भएको अवरोधपछि अब साउन 15 गते संसद बैठक बोलाइएको छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। प्रतिपक्ष दल कङ्ग्रेस र राजपाको अवरोधका कारण संसद बैठक स्थगित, संसदीय सर्वोच्चता कायम गर्नुपर्ने माग। जनताको पक्षमा उठाउनुपर्ने आवाजहरूलाई उठाउनको लागि अरूलाई वञ्चित गर्ने काम। केन्द्रीय विभागहरूको नेतृत्वमा सहमति जुटाउन बसेको सत्तारूढ नेकपाको सचिवालय बैठक 15 दिनका लागि स्थगित, नेताको रुचि बुझेर निर्णय। परिमार्जित प्रस्ताव ल्याउने गरी आजको बैठक। बाढीको दुई साता बित्दा पनि सिराहाका बाढी पीडितले पाएनन् राहत। खुल्ला आकाश मुनि रात बिताइरहेका पीडितलाई छाक टार्नै चिन्ता। नदीले धार परिवर्तन गरेपछि बारानिजगढ बजार जोखिममा। बाढीपछि ओडा नम्बर 4, 8 र 9 का स्थानीय त्रसी। ड्याम प्रोटेक्सनहरू चाहिँ मतलब गर्दै गयो भने तल सेभ गर्न सजिलो हुन्छ। र अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले पहिलो पटक वर्ल्ड टेस्ट च्याम्पियनसिप गर्दै अगस्तबाट सुरु हुने खेलमा 9 देशले प्रतिस्पर्धा गर्ने। हामी निरन्तर न्युजमा छौँ। प्रमुख प्रतिपक्ष दल नेपाली कङ्ग्रेस र राष्ट्रिय जनता पार्टीको अवरोधका कारण संसद बैठक स्थगित भएको छ। प्रतिपक्ष सांसदहरूले 40 मिनटभन्दा बढी रोस्टम घेराउ गरी नाराबाजी गरेपछि साउन 15 गतेसम्मका लागि संसद बैठक स्थगित भएको हो। सभामुख कृष्णबहादुर महराले पटक पटक सांसदहरूलाई आसन ग्रहण गरेर संसद चलाउने वातावरण बनाउन आग्रह गरेको भए पनि सांसदहरू नाराबाजी जारी राखेपछि बैठक स्थगित गर्न बाध्य हुनुभएको थियो। आफ्ना मागहरू सरकारले पूरा नगरेको भन्दै प्रतिपक्ष दलहरूले बैठक अवरोध गरेका हुन्। प्रतिपक्ष दलहरूले सर्लाहीमा भएका दुईवटा हत्याकाण्ड छानबिनका लागि संसदीय समिति गठन र लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्ने माग राख्दै आएका छन्। उनीहरूले संसदीय सर्वोच्चता कायम गर्नुपर्ने मागसहित नाराबाजी गरेका थिए। त्यसअघि सिंहदरबारमा बसेको दुई दलको बैठकले संसद चल्न नदिने निर्णय गरेको थियो। यता बैठक अवरुद्ध भएपछि बाहिरिने क्रममा प्रमुख प्रतिपक्ष दल नेपाली कङ्ग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले सर्लाही घटनाको सत्य तथ्य बाहिर ल्याउन सरकार तयार नभएपछि संसद बैठक अवरुद्ध पार्नु परेको बताउनु भएको छ। उहाँले घटनाबारे सत्य तथ्य बाहिर ल्याउन छानबिनका लागि संसदीय समिति गठन गर्न माग गर्दा पनि सरकारले नमानेपछि संसद अवरुद्ध पार्नु परेको प्रस्ताउनु भएको हो। राज्यले पनि नागरिकको अधिकार रक्षाको लागि प्रयत्न गर्नु पऱ्यो, उसले आफ्नो दायित्व निर्वाह गर्नु पऱ्यो। राज्यले आफ्नो दायित्व निर्वाह नगर्ने झन् उल्टै गैर न्यायिक चाहिँ नि तपाईँलाई हत्या र हिंसा गर्ने, राज्यलाई चाहिँ जनताले बन्दुक दिएको नियत जनतामाथि गोली चलाउनको लागि होइन, जनताको जीवन समाप्त गर्नको लागि होइन, हत्या गर्नको लागि होइन। त्यहाँले यो तथ्यको छानबिन गरौँ भने हामी
सत्तारूढ दलका सांसद भीम रावलले भने संसद बैठक अवरुद्ध गरेर कङ्ग्रेस र राजपाले जनताको पक्षमा संसदमा उठाउनु पर्ने आवाज बन्द गर्ने काम गरेको टिप्पणी गर्नुभयो। संसदको बैठक अवरुद्ध गरिरहनु भएको छ, यसले यो प्रणालीलाई नै कमजोर बनाउने र अन्तत जनताको पक्षमा उठाउनु पर्ने आवाजहरूलाई उठाउनको लागि अरूलाई वञ्चित गर्ने काम मात्रै हुन्छ जस्तो मलाई लाग्छ। प्रतिपक्ष दल कङ्ग्रेस र राजपाका सांसदहरूले सर्लाहीका विभिन्न 3 घटनाको सत्य तथ्य पत्ता लगाउनका लागि संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग राख्दै सोमबारको संसद बैठक अवरुद्ध गरेका थिए। नेपाल कम्युनिष्ट पार्टी नेकपाको सचिवालय बैठक गृह कार्य गर्नका लागि भन्दै साउन 28 गतेसम्मका लागि स्थगित गरिएको छ। 3 स्थगित भएको बैठक सोमबार बसेको थियो। सोमबारको बैठकले पनि विवाद टुङ्गो लगाउन नसकेपछि 15 लागि बैठक स्थगित गरेको हो। सोमबारको बैठकले पार्टी एकताका लागि केन्द्रीय निकाय सल्लाहकार समिति ज्येष्ठ कम्युनिष्ट मञ्च केन्द्रीय कमिटीमा रहेका सबैको कार्य विभाजन गर्नका लागि कसको कुन विभाग र निकायमा रुचि छ भन्ने विषयमा बुझेर मात्रै निर्णय गरे निष्कर्ष निकालेको छ। केन्द्रीय कमिटीका सबै कमरेडहरूको कार्य विभाजनका निम्ति सबैसँग रुचिका प्राथमिकताहरू का बारेमा पनि सोध्ने सल्लाह गर्ने र व्यवस्थित र परिमार्जित प्रस्ताव ल्याउने गरी आजको बैठक साउन 28 गते 3 लागि स्थगित गरिएको छ। स्कुल विभागको नेतृत्वका लागि सचिवालय सदस्यद्वय ईश्वर चन्द्र पोखरेल र नारायण काजेश प्रष्टको मुख्य दावी देखिए पनि अन्य नेताहरूको भने दावेदारी कायमै छ। बैठकमा विवादित विभाग स्कुल विभागबारे छलफल हुन नै सकेन। संसदीय समितिले छिमेकी मुलुक भारतबाट एकतर्फी रूपमा निर्मित बाँधका कारण तराई क्षेत्र डुबानमा परेको निष्कर्ष निकालेको छ। संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिले देशका विभिन्न भागमा गएको बाढी पहिरो र डुबानको स्थलगत अनुगमन गरेर तयार पारेको प्रतिवेदनमा भारतद्वारा निर्मित बाँधका कारण तराई क्षेत्रमा डुबान भएको निष्कर्ष निकालेको हो। प्रतिवेदनमा चुरेमा भएको जथाभावी दोहन र विनाशका कारण पनि तराईका जिल्लाहरू डुबानमा पर्ने गरेको समितिको उपसचिव बबिता मिश्रले जानकारी दिनुभएको छ। चुरेको जथाभावी भएको दोहन र विनाशका कारण वर्षेनी अस्वाभाविक रूपमा ठुलो बाढी आउँदा बाढीसँगै ढुङ्गा गिटी बालुवा बगाएर लैजाने र सोका नदी तथा खोला नालाको सतह रिभर बेड माथि उठेको, नदी नाला तथा खोलाको ढुङ्गा गिटी बालुवाको वैज्ञानिक रूपमा उत्खनन नगरिएको, नदी नालाको बाँध र सडकको कलवटहरूको निर्माण कमर्सियल प्राविधिक हिसाबले परिपक्व नहुनु, नदीको बाँध र सडकको कलवट खतराका सङ्केत बनेका छन्। हालको ठेकेदारी प्रणाली र प्राविधिक कुशलता कमजोर भएकोले छिमेकी मुलुक भारतबाट एकतर्फी रूपमा 10 क्षेत्र र त्यस नजिक निर्मित बाँध सडक र अन्य भौतिक संरचनाहरू बाढी पहिरो र डुबानबाट पीडितलाई तत्काल उचित राहतको व्यवस्था गर्न पनि सरकारलाई निर्देशन दिन सिफारिस गरेको छ। समितिका सदस्यहरूले प्रतिवेदनमाथि सुझाव स्थानीय तहका निर्वाचित जनप्रतिनिधिहरू, विभिन्न सरकारी निकायहरू, स्थानीय राजनीतिक दलका प्रतिनिधिहरू, सम्बन्धित क्षेत्रका प्रदेश सभा सदस्यहरू र उपलब्ध वर्तमान पूर्व सांसदहरूसँग बाढीले पुर्याएको जनधनको क्षति उद्धार कार्य, घाइतेको औषधि उपचार तथा राहत वितरणका सम्बन्धमा जानकारी लिनुका साथै दीर्घकालीन समस्या समाधानका विषयमा छलफल गरिएको थियो। समितिका सदस्यहरूले प्रतिवेदनमाथि सुझाव दिने र त्यसैको आधारमा प्रतिवेदनलाई पूर्णता दिई सरकारलाई आवश्यक निर्देशन दिने समितिको तयारी रहेको छ। हामी निरन्तर न्यूजमा छौं। प्रदेश 2 सालिन्दा बाढी र डुबानले आक्रान्त बनाउँछ र हजारौं घरबार विहीन हुन्छन्। बाढी र डुबानको दीर्घकालीन समाधान खोज्नु छेपाराको उखान जस्तै हुँदा प्रभावितको तत्कालीन व्यवस्थापन गर्न नसक्नु पनि वर्षै पछिको समस्या हो। बाढीले सिनित्त पारेर सबै सिरिखुरी लगेको पनि 2 बित्यो तर पीडितको कहर भने घटेको छैन, किनकि सबै पीडितले न्यायोचित रूपमा राहत पनि पाएका छैनन्। एक रिपोर्ट। असार अन्तिम साता आएको बाढीले तराईका सिरहा, सप्तरी, सर्लाही, धनुषा र मोरङ लगायत जिल्लामा क्षति पुर्यायो।
मर्ने त मरिहाले, बाँच्नेको बिचल्ली छ बाढीको दुई साता बित्दा पनि। घर उभानो छैन, खाने अन्न छैन, लाउने कपडा छैन, बस्ने बास पनि छैन। केही नहुँदा रातमा निन्द्रा पनि हुँदो रहेनछ। छ त आफन्त वियोगको पीडा, श्री सम्पत्ति गुमाउनुको छटपटि र राहत पाइएला कि भन्ने झिनवास। बाढीले क्षति पुर्याएको मध्य सिराहा जिल्लाको सिराहा नगरपालिका वडा नम्बर 12 सारस्वर क्षेत्र हो यो। यहाँ दलित समुदायको बाहुल्य छ। बाढी त आयो गयो, तर त्यसले पुर्याएको क्षति र दिएको पीडाबाट दुई साता बित्दा पनि अझै तङ्ग्रिएको छैन यो बस्ती। कच्ची घर भत्किएको बस्ती खण्डहर जस्तो छ। भएको अन्नपात, भाँडाकुँडा, लत्ता कपडा बाढीमा पर्यो। वर्षभरका लागि जोहो गरेको धान माटोमा मिसियो। पीडित सुकाएर छानेर छाक टार्ने जोहो गर्दैछन्। पीडित खुला आकाश मुनि जस्तै रात कटाउन बाध्य छन्। केटाकेटी र बुढाबुढीलाई कसरी सुरक्षित गर्ने भन्ने चिन्ता छ। पीडितसँग सम्पत्तिको नाममा शरीरको एक सरौ लुगा बाहेक केही छैन। बाढी प्रभावितलाई कसरी छाक टार्ने भन्ने चिन्ता छ। यो सिराहाको सबैभन्दा बढी बाढी प्रभावित क्षेत्र हो, तर स्थानीय राहतको नाममा अहिलेसम्म 3 केजी चामल मात्रै पाएको बताउँछन्। बाढ छ अखिन कहाँ कुछ हेलगा, एउटा पल्ली हेलगा, एउटा टोपिया बस बगली। पहाडको नाममा भन्ने छैन, म त्यही एउटा रेड क्रस नै हाले, रेड क्रसले एउटा रेड क्रस हाले या ओइ सकेन पुग जते सर अपन हमरा त या हमरा एकरे घरे सखिन तो लिख्या कबे न हो त लाग्ने भरपर्दो ठाउँ न खाने कुरा। दुई साता बित्यो, अवस्था जस्ताको त्यस्तै छ। पीडित त आफूहरू दलित भएकै कारण मानवीय सहायताबाट समेत वञ्चित हुनु परेको दावी गर्छन्। दुई सातासम्म जसो तसो छिमेकीको घरमा बसियो भन्ने पीडितमा अब के गर्ने भन्ने स्वाभाविक गुनासो छ। पूर्ण क्षतिलाई राहत पठायौँ, त्यसपछि सही डाटा लिनलाई म फेरि उसमा लागिरहेको छु, सही डाटा आओस् भनेर त्यसपछि हामीले अर्को राहत पठाउनेछौँ। 17 नम्बरमा चाहिँ पछि डाटा असाध्यै थपिएर आयो, क्षति भएको घरहरू भनेर सबै घरहरूकै नाम आइसक्यो भनेर उहाँले भन्नु भइराखेको थियो। त्यसैले यो तथ्याङ्कको केही तलमाथि भएको कारणले पनि अहिले पछिल्लो दोस्रोपल्ट राहत बाँड्न चाहिँ अल्मल भएको पनि हुनसक्छ, तर प्रथम चरणको राहत चाहिँ दिएको छ र पूर्ण क्षति भएकाहरूलाई फेरि पनि नगरपालिकाले आफ्नो राहत कार्यक्रम लग्दैछ। प्रदेश सरकारबाट सिराहाका बाढी प्रभावित 2500 घरधुरीका लागि राहत आएको गाई गुई सुनेका छन् यिनले, तर पाएका छैनन्। प्रभावितको हालको अवस्थाले पनि राहत नपाएको स्पष्टै हुन्छ। बाराको निजगढ हुँदै बग्ने बकैया नदीले धार परिवर्तन गर्दा बस्ती जोखिममा परेको छ। निजगढ नगरपालिकाका 3 वटा आसपास कटान भएपछि जोखिम बढेको हो। असार महिनाको 26-28 गतेसम्म आएको बाढीपछि वडा नम्बर 4, 8 र 9 का स्थानीय त्रसित बनेका छन्। एक रिपोर्ट। नदी नियन्त्रणका लागि 15 वर्ष अघि गरिएको तटबन्ध बाढीले बगाएको छ। निजगढ बजारतर्फको कटान रोकथामका लागि बनाइएको करिब 15 मिटर लामो बाँध समेत बाढीले बगाएको छ। बजार क्षेत्रभन्दा 2 किलोमिटर माथि खिवा नदीले कटान गरेको छ। पहिलो टाउको बचाउने काम गरौँ, माथिबाटै मतलब चाहिँ ड्याम प्रोटेक्सनहरू चाहिँ मतलब गर्दै गयो भने तल सेभ गर्न सजिलो हुन्छ, नभए माथिको धार एकतिर जान छ, जत्तिकै तल काम गरे पनि त्यसले चाहिँ सही सदुपयोग मतलब चाहिँ खोलालाई नियन्त्रण गर्न सकिँदैन भन्ने मैले चाहिँ सोचेको। नदीको पश्चिमतर्फको क्षेत्र केही अग्लो भएकाले वर्षाका कारण बहाव बढ्दा बस्तीतर्फ कटान गरेको स्थानीयको भनाइ छ। पुनः बाढी आए नगरपालिकाका वडा नम्बर 4, 8 र 9 पूर्ण रूपमा प्रभावित हुनुका साथै बजार क्षेत्रका घर डुबानमा पर्ने स्थानीय बताउँछन्। नदी नियन्त्रणका लागि पानीको बहाव परिवर्तन गर्नेदेखि ढुङ्गासहितको तारजाली समेत लगाउने काम सुरु भएको नगरपालिकाले जनाएको छ। जुन जुन यसको चाहिँ मतलब सम्बन्धित क्षेत्रहरू छन्, निकायहरू छन्, त्यो निकायहरूमा हामीले चाहिँ पत्रचार गर्ने र हामीले जानकारी गराउने कामहरू गरिसकेका छौँ। तर एउटा दुर्भाग्य भनौँ अथवा एउटा अचम्म पनि लाग्छ, अहिलेसम्म एउटा प्राविधिक पनि यत्रो घटनाहरू मतलब चाहिँ भइसकेको छ, जानकारी गराएको छ, कुनै पनि निकायबाट एउटा चाहिँ मतलब सहयोगको मतलब चाहिँ
नेपाल सरकारको माथाहतको चाहिँ मतलब सहयोग कहीँबाट पनि यहाँ मतलब आएको अवस्था छैन। यसअघि बस्ती जोगाउनकै लागि निर्माण गरिएको करिब 10 मिटर चौडाई र 15 मिटर लम्बाइ बराबरको बाँध नदीले बगाएको छ। हाल सो स्थानभन्दा करिब 2 किलोमिटर माथिबाट नदीको बहावलाई वातावरण मैत्री रूपमा नै पश्चिमतर्फ फर्काउने प्रयास भएको छ। बाराबाट टिभी जर्नलिस्ट बसन्त खतिवडाको रिपोर्ट। नयाँ शक्ति र संघीय समाजवादी पार्टीको एकतापछि बनेको समाजवादी पार्टी नेपालले 13 केन्द्रीय विभाग प्रमुख र 9 जना वर्गीय संगठन इन्चार्जको टुङ्गो लगाएको छ। पार्टीको केन्द्रीय समिति अध्यक्ष उपेन्द्र यादवको अध्यक्षतामा बसेको बैठकले विभागीय प्रमुख तथा जनवर्गीय संगठन इन्चार्जको जिम्मेवारी तोकेको हो। 36 वटा केन्द्रीय विभाग रहेकोमा अब 23 वटा विभागको विभागीय प्रमुख तय गर्न बाँकी छ। अनुशासन समिति प्रमुखमा महेन्द्र श्रेष्ठ, लेखा प्रमुखमा अमरेश नारायण झा, निर्वाचन समिति प्रमुखमा शिवजी यादव, स्कूल विभागमा हेमराज राईलाई जिम्मेवारी दिइएको छ। यस्तै स्कूल विभागको सह इन्चार्जमा डमरु बल्लभ खतिवडा, राज्य व्यवस्था विभाग प्रमुखमा उमाशंकर प्रसाद शाह, कृषि तथा भूमि विभाग प्रमुखमा मदन राई छन्। बैठकले हालसम्म एकता सम्पन्न भएको गण्डकी प्रदेश, कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश र प्रदेश नम्बर 2 तथा प्रदेश नम्बर 5 को समायोजन अनुमोदन गरेको छ। सशस्त्र द्वन्द्वका घटना जोडेर बेला बेलामा हेगको चर्चा गरिन्छ। बोलीचालीमा हेग भनेर चिनिने अन्तर्राष्ट्रिय फौजदारी अदालत आइसिसी, जो नरसंहार, युद्ध अपराध र मानवता विरुद्धको अपराधमा संलग्न व्यक्तिलाई कठघरामा उभ्याउन सक्ने अन्तर्राष्ट्रिय निकाय हो। त्यसैले आइसिसीको चेतावनी दिने प्रवृत्ति विश्वभर नै छ। केही अधिकार कर्मीले तत्कालीन विद्रोही नेकपा माओवादीलाई नेताले नेदरल्यान्डको हेग स्थित सो अदालतमा पुर्याउने चेतावनी दिँदै आएका पनि छन्। तर नेकपाका अध्यक्ष पुष्पकमल दाहालले कसैले आफूलाई हेगमा उभ्याउन सके झनै नायक भएर निस्कने प्रतिउत्तरको चेतावनी दिनुभएको छ। अध्यक्ष दाहालको यही अभिव्यक्ति आजको बाइट अफ द डेमा। मलाई हेग लगाएर पनि मलाई केही फरक पर्दैन। म त हेग लगाएँ भने त म त झन् विश्वकै हिरो भएर निक्लिन्छु। संसारले मलाई झन् एकैचोटि झन् चिन्ने हुन्छ। संसारभरिको जनताले यो त न्यायको पक्षमा रहेछ, शान्तिको पक्षमा रहेछ भन्ने चाहिँ ठाउँ हुन्छ। कारण त्यो त मेरो लागि गर्वको कुरा हुन्छ। तर मलाई लाग्छ लाग्दैन यिनीहरूले लान्छन् र मलाई विश्वको हिरो बनाउँछन् भन्ने लाग्छ। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौ। अब हेल्थ न्युज। शरीरको तापक्रम बढेर तातो भएमा हामी ज्वरो आयो भन्छौँ। सामान्यतया हाम्रो शरीरको तापक्रम 98.3 डिग्री फारेनहाइट हुन्छ। त्योभन्दा तापक्रम बढेमा ज्वरो आएको मानिन्छ। आखिर ज्वरो कसरी आउँछ र के गर्नुपर्छ, हेरौँ यो रिपोर्ट। शरीरमा कुनै भाइरस वा ब्याक्टेरियाले आक्रमण गर्दा शरीरले आफैले त्यसलाई प्रतिरोध गर्दछ। त्यही प्रतिरोध गर्ने क्रममा शरीरले तापक्रम बढाउँछ। त्यसरी तापक्रम बढ्नुलाई नै हामी ज्वरो आएको भन्छौँ। ज्वरो आफैमा रोग होइन, रोगको लक्षण मात्र हो। पछिल्लो समय भाइरल ज्वरोको प्रकोप पनि हुने गरेको छ। मानिसको रगतमा भाइरसको संक्रमण भएपछि भाइरल ज्वरो आउँछ। श्वास प्रश्वासको बेलामा नाकबाट घाँटी हुँदै फोक्सोसम्म पुग्ने भाइरसले फोक्सोमा इन्फेक्सन गराउँछ। त्यसरी भाइरस रगतमा मिसिएपछि भाइरल ज्वरो हुने गर्दछ। 72 घण्टादेखि 5 दिनभित्रमा भाइरस शिथिल हुँदै गएमा ज्वरो आफै निको हुन्छ। तर कतिपय समयमा भने भाइरसहरू अझ सक्रिय हुँदा मानिसको ज्यान समेत लिन सक्छ। ज्वरो आउँदा मानिसको प्रतिरोधात्मक शक्ति कमजोर हुने गर्दछ। शरीरको भित्री भावको तापक्रम बढेर पानीको कमी हुन जान्छ, जसले गर्दा रगत र मूत्र नलीको कोशिका सुक्न थाल्छ। त्यसैले झोलिलो खानेकुरा प्रशस्त मात्रामा खाने गर्नुपर्दछ। भाइरल ज्वरो लक्षणहरू: ज्वरो आउने, जाडो हुने, टाउको दुख्ने, जिउ र जोर्नी दुख्ने, घाँटी दुख्ने, खोकी लाग्ने, नाकबाट पानी बग्ने वा बन्द हुने, बालबालिकालाई बान्ता र पखाला लाग्ने, शरीर आलस्य हुने।
ज्वरो आउँदा घरमा नै आराम गरेर बस्दा रोग प्रतिरोधात्मक क्षमता बढाउन मद्दत गर्दछ। चिकित्सकको सल्लाहमा सिटामोल खान सकिन्छ, तर एन्टिबायोटिक भने आफू खुसी खानु हुँदैन। काठमाडौँका सडक वार पार गर्न समस्या भएपछि 8 स्थान आकाशे पुल निर्माण गर्ने योजना बनेपछि कार्यान्वयन हुन सकेको छैन। एक वर्ष अघि बनाइएका योजना अनुसार काम हुन सकेको छैन। काठमाडौँ महानगरपालिका र सडक विभाग छुट्टा छुट्टै रूपमा सक्रिय बने पनि तत्कालै आकाशे पुल निर्माण हुने संकेत भने देखिएको छैन। एक रिपोर्ट। काठमाडौँ महानगरपालिकाले चाभैल, जयबागेश्वरी, माइतीगर, नयाँ बानेश्वर, टेकु, सिंहदरबार क्षेत्रमा आकाशे पुल बनाउन क्षेत्र छनौट गर्यो। अहिले नयाँ बानेश्वरमा भने सडक विभागले नै बनाउन थालेको छ। लक्ष्य अनुरूप नयाँ बानेश्वरमा निर्माण कम्पनी प्राकृतिक पवन जेबीलाई 1,20,00,000 रुपियाँमा ठेक्का दिए काम अघि बढाएको छ। यात्रुहरूलाई चाहिँ क्रस गर्ने पुलहरूको बारेमा 10-12 पुलहरू बनाउने भन्ने कुरा तपाईँले भनेको सही हो। त्यसको लागि चाहिँ सडक डिभिजन कार्यालय मिन भवनमा छ, काठमाडौँ महानगरपालिका छ, ललितपुर महानगरपालिका छ, उहाँहरूसँग समन्वयमा गर्ने कुरा हुने। कलङ्कीदेखि कोटेश्वरसम्म चिल्लो लामो बाटो बनाइदियो चिनले, र त्यसमाथि सम्झौता अनुसार 2 पुल पनि बनाइदियो। थप नेपालले बनाउनु पर्ने त्यही सडकमा बाटो तर्नको लागि बनाउनु पर्ने पुल भने अहिलेसम्म बनाउन सकेको छैन। यो दुर्भाग्यको कुरा हो। गत वर्षदेखि नै पुल बनाउने भनेर योजना बनाएर हिँडेको सरकारी अधिकारीहरूले अहिलेसम्म पनि एउटा पनि पुल निर्माण गर्न सकेको छैन। चिनले काम सम्पन्न गरी सरकारलाई हस्तान्तरण गरिसकेको कलङ्की कोटेश्वर सडक खण्डमा 25 करोड रुपियाँ लागतमा 6 आकाशीय पुल सडक विभागको जिम्मामा छ। तर 5 स्थानमा जग उठाई अल्पत्र छाडिएको देख्न सकिन्छ। विभागले जिम्मा लिएको सानेपा, बल्खु, महालक्ष्मी स्थानमा पनि निर्माण अल्पत्र छ। त्यो हामी बनाउने चरणमा छौँ, के हामी बनाउने प्रक्रियामा छौँ, मूल्याङ्कन त्यो हामी बनाउने प्रक्रियामा छौँ। बनिसकेपछि काम सुरु भएपछि यहाँहरूले देखिहाल्छौँ, हामी तपाईँहरूलाई सेयर गरिहाल्छौँ। अहिले पुल नहुँदा सडक वारपार गर्न सर्वसाधारणले हैरानी खेप्नु परेको छ। ट्राफिक लाइट राखेको छैन, ट्राफिक लाइट भने त व्यवस्थित हुन्छ, मान्छे त्यही अनुसार हिँड्छन्। ट्राफिक लाइट व्यवस्थित रूपमा त्यहाँ राखेको छैन। अब जेब्रा क्रसिङ भए पनि यसरी पुरेर क्रस गर्नु परिरहेको छ। जेब्रा क्रसिङको अर्थ के हो? अरू बाटोबाट क्रस नगरौँ, यहीँ जेब्रा क्रसिङबाट गरौँ भने त्यसमा नि रोकिराख्नु पऱ्यो नि त, अर्थ रहेन नि त। कम्तीमा 5-10 मिनट चाहिँ रोकिनु पर्ने हुन्छ। टन्टालापुर घाम छ, धुलो धुवाँ, अब त्यसको कुरै नगरौँ। काठमाडौँ महानगरपालिकाले 5 करोड रुपियाँ बजेट विनियोजन गरी तत्काल चाभहिल, बानेश्वर, जयबागेश्वरी र माइतीघरमा काम अघि बढाउने र बाँकी टेकु पुरातत्व विभाग अगाडि प्रक्रियामा लैजाने गुरु योजना बनाएको थियो। तर अहिलेसम्म आकाशीय पुल बनाउने सुरसार छैन। प्रान्तीय कारणले मान्छे त्यो पेति सानो भयो, आवाजाहरूलाई समस्या भयो, त्यो कारणले चाहिँ अगाडि बढ्न सकेन। पछिल्लो ड्रइङ डिजाइन अनुसारको चाहिँ हामीले चाहिँ छुट्टै ठाउँ पहिचान गरेर यो चाहिँ 3 ठाउँमा चाहिँ हामीले चाहिँ अगाडि बढाएका छौँ, र जहाँसम्म लाग्छ यो अब खरिद प्रक्रियामा अगाडि बढिसकेको छ, छिटै नै यो अब निर्माण कार्य चाहिँ अगाडि बढ्छ। 5 वर्षभित्र स्मार्ट सिटी बनाउने लक्ष्य बोकेको काठमाडौँ महानगरपालिकाको योजनामाथि आकाशे पुलको अभावले गिजाइरहेको छ। पुरानै बजेटको योजना नभन्दा नयाँ योजना भने थपेको थपेकै छ। चालु वर्षको बजेटले विष्णुमती, बागमती, धोबी खोलामा झोलेङ्गी पुलका लागि 3 करोड रुपियाँ बजेट विनियोजन गरेको छ। क्यामेरामा कान्छु डङ्गोलको साथ पवन तामाङ, काठमाडौँ। अब बिजनेस न्यूज।
सेवाग्राहीको अघि पछि पनि चाप भनेको 2 बजे 3 बजे 4 बजे पछि मात्रै हुन्छ। कानुनले हामीलाई के भनेको छ भने 2 घन्टा 2 बजे भन्दा उता कागजातहरू दर्ता गर्नु हुँदैन। तर के हो भने सेवाग्राही टाढाबाट आएका हुनुहुन्छ, उहाँहरूलाई आज फर्कायो भने फेरि भोलिपल्ट आउनुपर्छ, त्यसले गर्दा हामीले 3, 4, 5 बजेसम्म पनि उहाँको कागजातहरू लिएर काम अगाडि बढाउँछौँ। 4 बजे उहाँको लिएको कागजात त्यही दिन त सकिन्न नि। तर म दावाका साथ के भन्छु भने यदि कोही कर्मचारी 2 बजे अगाडिसम्म आएर टोकन नम्बर लिनुहुन्छ भने उहाँहरूको पूर्जा सबै कुराहरू ठिक छ भने उहाँको पूर्जा निस्किएर भने त्यस्तो जवाबदेही म कार्यालय प्रमुख रोशन घिमिरे हुन्छु। डकुमेन्टहरू काम हुँदै गर्दाखेरि चाहिँ भित्र के भइरहेको छ भनेर स्क्रिनमा हामीले हेर्न सक्छौँ, यहाँनिर चाहिँ सेवाग्राहीले हेर्न सक्छ। आफ्नो काम भइरहेको छ कि छैन, आफ्नो काम ठिक तरिकाले भएको छ कि छैन भन्ने कुरा चाहिँ यो स्क्रिनमा हामीले स्पष्टसँग हेर्न सक्छौँ। यो ल्याप्चे हो, यो ल्याप्चेमा चाहिँ सेवाग्राहीले अब कागजी रूपमा पनि छुट्टै त्यसको ल्याप्चे त लगाउनुपर्छ, तर डिजिटल रूपमा चाहिँ यहाँनिर आफूले लगाएको ल्याप्चे, यहाँ ल्याप्चे लगाइसकेपछि यहाँनिर चाहिँ डिस्प्लेमा फेरि ल्याप्चे देखाउँछ, आफ्नो ल्याप्चे सही छ कि छैन भनेर सेवाग्राहीले पनि हेर्न सक्छन्। त्यसै गरी यहाँ सही पनि गर्न सक्नुहुन्छ सेवाग्राहीले, सेवाग्राहीले आफूले गर्नुपर्ने सही चाहिँ अब पेपरमा होइन डिजिटल रूपमा चाहिँ यहाँ पेनले यो प्याडमा चाहिँ सिग्नेचर गर्न सक्नुहुनेछ र आफूले गरेको सिग्नेचर सही आयो कि आएन भनेर यहाँ डिस्प्लेमा पनि देख्न सक्नुहुनेछ। त्यसै गरी यो क्यामेरा हो, यहाँबाट चाहिँ सेवाग्राहीले अब फोटो दिने होइन, फोटो यो क्यामेराले खिच्छ र त्यो फोटो यहाँ सही आयो कि आएन भनेर डिस्प्लेमा आफैले हेर्न मिल्छ। यसरी डिजिटल सिस्टमबाट सेवाग्राहीले जग्गा पास गर्न सक्ने, आफ्नो नाममा नामसारी गर्न सक्ने विभिन्न सेवा जति पनि पाउन सक्छ त्यो सेवाहरू चाहिँ यहाँबाट पाउन सक्छ। अब डिस्ट्रिक्ट न्यूज। महोत्तरीको बर्दिवास नगरपालिकाले बहुक्षेत्रीय पोषण कार्यक्रम अन्तर्गत गर्भवती महिलालाई लक्षित गरी बाँडेको घिउ म्याद नागेको पाएको छ। स्थानीयले म्याद गुजारेको घिउ दिएर गर्भवती महिलाको जीवनसँग खेलवाड गरेको आरोप लगाएका छन्। वडा नम्बर 1 का अध्यक्ष चुडामणि पोखरेलले आफ्नो वडाका गर्भवती महिलालाई हानिकारक घिउ वितरण गरेको तर आफूले थाहा पाएपछि उक्त हानिकारक घिउ वितरण रोक्न निर्देशन दिएको बताउनुभयो। अख्तियारले सिराहाको भूमि सुधार तथा मालपोत कार्यालयमा छापा मार्दा 5,000 नगद घुस सहित नायब सुब्बा र लेखनदास पक्राउ गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान कार्यालय बर्दिवास महोत्तरीद्वारा खटिएको अख्तियारको टोलीले सोही कार्यालयमा कार्यरत 50 वर्षीय नायब सुब्बा मिथिलेश्वर ठाकुर र लेखनदास 42 वर्षीय राजवंशी ठाकुरलाई पक्राउ गरेको हो। पर्सामा राहदानी बनाउनेको संख्यामा कमी आउन थालेको छ। जिल्ला प्रशासन कार्यालय पर्साका अनुसार 35 दिनमा 5,000 बन्ने राहदानीतर्फ 21% कमी आएको छ। यस्तै जिल्ला प्रशासनको सिफारिसमा काठमाडौँबाट राहदानी बनाउनेको संख्यामा 27.28% कमी आएको जिल्ला प्रशासन कार्यालय पर्साले जनाएको छ। जुम्लाको सदरमुकाम खलङ्गामा साना जलविद्युत आयोजना जुम्लाको पावर हाउसका नयाँ मेसिनहरू जडान गर्ने क्रममा समस्या आएपछि जुम्ला सदरमुकाम 2 हप्तादेखि अन्धकारमा छ। विद्युत अवरोध भएपछि 22,000 उपभोक्ता प्रभावित बनेका छन्। यहाँका स्थानीयवासी हिजो आज मैनबत्ती र टुक्कीमा रात बिताइरहेका छन्। विद्युत नहुँदा पसल उद्योग र कार्यालयहरू मारमा परेका छन्। रामेछाप जिल्लाको रामेछाप नगरपालिका वडा नम्बर 2 को देउरालीमा पिपिआर रोगको प्रकोप फैलिँदा गाउँभरिका खसी बाख्राहरू मरेका छन्। गाउँको 50 घरमा गरी करिब 90 खसी बाख्रा मरेको स्थानीयले बताएका छन्। रोगको प्रकोप फैलिएको बस्तीमा खसी बाख्राहरूलाई औषधि उपचार गर्ने र पिपिआर खोप लगाउने काम भइरहेको पशु पंक्षी शाखाले जानकारी दिएको छ। हामी निरन्तर न्यूजमा छौं। अब स्पोर्ट्स न्यूज। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले पहिलो पटक वर्ल्ड टेस्ट च्याम्पियनसिप गर्ने भएको छ। आउँदो अगस्तबाट सुरु हुने खेलमा 9 देशले प्रतिस्पर्धा गर्नेछन् भने फाइनल खेल बेलायतमा हुनेछ। अस्ट्रेलिया, बङ्गलादेश, इङ्ल्यान्ड, भारत, न्युजिल्यान्ड, पाकिस्तान, दक्षिण अफ्रिका, श्रीलङ्का र वेस्ट इन्डिजले 27 सिरिजमा कुल 71 खेल खेल्नेछन्। यो 2 वर्षसम्म चल्नेछ र फाइनल 2021 जुनमा बेलायतमा खेलिने आइसिसीले जनाएको छ। टेस्ट च्याम्पियनसिपमा प्रत्येक राष्ट्रले होम 3 र अवे 3 सिरिजमा खेल्नेछ। प्रत्येक खेलको छुट्टै अङ्क प्रदान हुनेछ। एउटा सिरिजको कुल अङ्क 120 हुनेछ। टेस्ट सिरिजका खेलहरू सम्बन्धित देशका बोर्डले आयोजना गर्नेछ र द्विपक्षीय सिरिजकै रूपमा खेलिनेछ। तर यो प्रतिस्पर्धाको रूपमा जोडिनेछ र एक टिम च्याम्पियन हुनेछ।
अब इन्टरनेसनल न्युज। चीन र अमेरिका बीच व्यापार युद्ध समाप्त गर्ने विषयमा मंगलबार पुनः वार्ता हुने भएको छ। व्यापार युद्ध समाप्त गर्न दुई महिना अगाडि भएको पहल विफल भएपछि मंगलबार फेरि दुई पक्षबीच वार्ता हुन लागेको हो। दुई देशबीच व्यापार तनावको असर व्यापारमा पनि परेको छ। चीनको प्रविधि कम्पनी हुवावेमाथि अमेरिकाले प्रतिबन्ध लगाएपछि दुवै देशबीच तनाव बढेको थियो। अमेरिकाका तर्फबाट वार्ताकारका रूपमा वित्त मन्त्री स्टिभन मोन्सेन र अमेरिकाका व्यापार प्रतिनिधि रोबर्ट लाइटाइजरले मंगलबार र बुधबार चीनका समकक्षीका साथ संघाईमा वार्ता हुने बताइएको छ। जुन महिनामा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उनका चिनिया समकक्षी सी जिनपिङ बीच वार्ता फेरि सुरु गर्ने बारेमा सम्झौता भएको थियो। वार्ताको मुख्य उद्देश्य दुवै देशबीचको व्यापार मुद्दा समाधान गर्नु रहेको बताइएको छ। यता अमेरिकाले विश्व व्यापार संगठन WTOले चीनलाई कुनै पनि हालतमा विकासशील राष्ट्रको दर्जा दिन नहुने बताएको छ। चीनले हङकङमा हालै भएका सरकार विरोधी प्रदर्शनहरूले कानूनी शासनलाई गम्भीर असर गरेको जनाएको छ। नागरिकहरू कानूनी शासनको पक्षमा उभिने आशा रहेको चीन स्थित हङकङ तथा मकाउ मामिला कार्यालयका एक प्रवक्ताले बताएका छन्। हङकङमा गएको 8 हप्ताहरूमा लगातार सरकार विरोधी तथा प्रजातन्त्रको पक्षमा प्रदर्शनहरू भएका छन्। चीनले विज्ञप्ति जारी गर्दै हङकङमा कट्टरपन्थी तत्त्वहरूले गरेका खराब र आपराधिक कार्यहरूको निन्दा गरेको उल्लेख गरेको छ। पछिल्लो समयमा हङकङमा प्रजातन्त्र पक्षधर प्रदर्शनकारी र प्रहरीबीच हिंसात्मक झडप हुँदै आएको छ। अमेरिकी राष्ट्रिय गुप्तचर निकायका प्रमुख ड्यान कोचले ट्रम्प प्रशासनबाट राजीनामा दिएका छन्। उनको राजीनामासँगै कोच ट्रम्प प्रशासन छोड्ने अर्का उच्च पदस्थ सरकारी अधिकारी बनेका छन्। राष्ट्रपति ट्रम्पले अगस्त महिनाको मध्यमा कोच पदबाट अलगिने र उनको स्थानमा टेक्सासका कंग्रेस सदस्य जोन यावर टिक्लफलाई आफूले मनोनयन गर्ने जनाएका छन्। अमेरिकालाई माया गर्ने भएकाले यावर टिक्लफले नेतृत्व र श्रेष्ठताका लागि प्रेरणा दिने ट्रम्पले उल्लेख गरेका छन्। अब प्रदीप राज दहालका साथमा फटाफट न्यूज। केन्द्रीय विभागहरूको नेतृत्वमा सहमति जुटाउन बसेको सत्तारूढ नेकपाको सचिवालय बैठक 15 दिनका लागि स्थगित। नेताको रुचि बुझेर निर्णय लिने। प्रतिपक्षी दल कङ्ग्रेस र राजपाको अवरोधका कारण संसद बैठक स्थगित। संसदीय सर्वोच्चता कायम गर्नुपर्ने माग। आगामी जेठमा महाधिवेशन गर्ने राप्रपाको निर्णय। समान विचार भएका दलसँग एकताका लागि आह्वान। समाजवादी पार्टी नेपालले 13 केन्द्रीय विभाग प्रमुख र 9 जनवर्गीय संगठनको इन्चार्जको टुङ्गो लगायो। 23 वटा विभागको विभागीय प्रमुख तय गर्न बाँकी। उच्च अदालतका 3 मुख्य न्यायाधीशको सरुवा। राजस्व सरी सम्बन्धी मुद्दामा बदनियतपूर्वक आदेश गर्ने पोखराका 3 न्यायाधीश कारवाहीमा। 4 न्यायाधीशमाथि छानबिन गर्न न्याय परिषदले बनायो छुट्टा छुट्टै समिति। सर्वोच्च अदालतका 2 न्यायाधीशको नेतृत्वमा छानबिन समिति गठन। द्वन्द्वकालीन मुद्दामा नेपाल सरकार विफल भएको 4 अन्तर्राष्ट्रिय मानवाधिकार संस्थाको निष्कर्ष। दल निजी स्वार्थमा अल्झिएको आरोप। बाढी पहिरोको कारण असार र साउनमा गरी 170 जनाको मृत्यु। 38 जना बेपत्ता। 1,07,00,00,000 रुपियाँको क्षति। भारतबाट एकतर्फी रूपमा निर्मित बाँधका कारण तराई क्षेत्र डुबानमा परेको संसदीय समितिको निष्कर्ष। पीडितलाई राहतको व्यवस्था गर्न सरकारलाई निर्देशन। भक्तपुर नगरकोट सडक खण्डको संसदीय समितिद्वारा अनुगमन। 6 वर्षदेखि अलपत्र रहेको सडक खण्डको काम तत्काल सक्नुपर्ने समितिको भनाइ। धनुषामा यात्रुवाहक जीपले ठक्कर दिँदा 3 जनाको मृत्यु। 1 गम्भीर घाइते। सुराखीको आधारमा सिराहाको मालपोत कार्यालयमा अख्तियारको छापा। नायब सुब्बा 5,000 घुससहित पक्राउ। जिल्ला प्रहरी कार्यालय मोरङद्वारा 13,50,000 नगद चोरेर फरार भएका 1 जना पक्राउ। कटहरी गाउँपालिकाको सुरज कामत नियन्त्रणमा।
जङ्गलमा उम्रिएको विषालु च्याउ खाँदा रोल्पामा एकै परिवारका तिनजनाको मृत्यु, दुईजनाको अस्पताल लैजाँदै गर्दा र एकजनाको अस्पतालमा मृत्यु। नेपाली स्टक एक्सचेन्ज नेप्सेमा 3 अङ्कको वृद्धि, नेप्से परिसूचक 3.18 बिन्दुले बढेर 1255.98 बिन्दुमा। सिङ्गापुरमा भएको T20 विश्वकप एसिया छनौट खेलेर नेपाली टिम आज स्वदेश फिर्ता, राखेको दरा स्वागत। अमेरिकाको क्यालिफोर्नियामा अन्धाधुन्ध गोली प्रहार, 3 जनाको मृत्यु, 11 घाइते, राष्ट्रपति ट्रम्पद्वारा घटनाप्रति खेद प्रकट। अमेरिकाका नेसनल इन्टेलिजेन्स निर्देशक डान कोट्सले दिए राजीनामा, टेक्ससका सांसद जोन रटक्लिफ नयाँ प्रमुख हुने। अफगानिस्तानमा उपराष्ट्रपति उम्मेद्वारलाई लक्षित गरी आक्रमण, 20 जनाको मृत्यु। र चीन र अमेरिका बीच व्यापार युद्ध समाप्त गर्ने विषयमा मङ्गलबार पुनः वार्ता हुने, सकारात्मक निष्कर्ष निस्किने आश। अब एउटा रोचक प्रसङ्ग, मानिसले जस्तै गाईले पनि फुटबल खेल्छ भन्दा अनौठो लाग्छ। भारतको गोवा स्थित एक गाईले मानिसहरूसँगै फुटबल खेल्छ, यो हेर्नुहोस्। भारतको गोवामा गाईले फुटबल खेल्छ। कुशल फुटबल खेल्ने यो गाईले निकै चर्चा पाएको छ। अहिले यी गाईले फुटबल खेलेको भिडियो सामाजिक सञ्जालमा समेत भाइरल बनेको छ। गाईले खुट्टाले बल हान्दै नाकले नियन्त्रणमा लिएको भिडियोमा देख्न सकिन्छ। फुटबल लोकप्रिय रहेको गोवामा स्थानीय मार्डोलमा युवकहरूले फुटबल खेल्दा खेल्दै नजिकै चढ्न गएको गाईले फुटबल नियन्त्रणमा राखेको थियो। युवाहरूले बल लिन पुग्दा गाईले हान्छ र आफूबाट बल खोसेपछि लखेट्न जान्छ। युवाहरूले आपसी पास गरेर गाईलाई बल खोज्नबाट रोक्छन्, तर गाईले निकै मेहनतका साथ दौडिएर बल खोज्न खोजेको देख्न सकिन्छ। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स फेरि एकपटक। प्रतिपक्ष दल काङ्ग्रेस र राजपाको अवरोधका कारण संसद बैठक स्थगित, संसदीय सर्वोच्चता कायम गर्नुपर्ने माग। केन्द्रीय विभागहरूको नेतृत्वमा सहमति जुटाउन बसेको सत्तारूढ नेकपाको सचिवालय बैठक 15 दिनका लागि स्थगित, नेताको रुचि बुझेर व्यवस्थित र परिमार्जित प्रस्ताव ल्याउने गरी आजको बैठक। बाढीको 2 साता बित्दा पनि सिराहाका बाढी पीडितले पाएनन् राहत, खुला आकाश मुनि रात बिताइरहेका पीडितलाई छाकटार नै चिन्ता। नदीले धार परिवर्तन गरेपछि 12 डिजगढ बजार जोखिममा, बाढीपछि वडा नम्बर 4, 8 र 9 का स्थानीय त्रसित। माथिबाटै मतलब चाहिँ ड्याम प्रोटेक्सनहरू चाहिँ मतलब गर्दै गयो भने तल से गर्न सजिलो हुन्छ। र अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले पहिलो पटक वर्ल्ड टेस्ट च्याम्पियनसिप गर्दै अगस्तबाट सुरु हुँदै खेलमा 9 देशले प्रतिस्पर्धा गर्ने। प्राइम टाइम न्यूज अहिलेति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। यस्तै मोबाइल फाइबर वा इमेलबाट News24 को हेल्प डेस्कमा केही समस्या र गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।